कमरेडहरू एवं मित्रहरू, मैले सुन्ने गरेको छु, तपाईहरूले पनि अवश्य नै सुन्नु भएको हुनुपर्छ कि हिजो आज जताततै जनताले भन्ने गर्छन् हामीले पटक पटक व्यवस्था बदल्यौं तर हाम्रो अवस्था बदलिन सकेन। मैले यसलाई जनताको हामी प्रतिको हामी जो समय समयमा व्यवस्था परिवर्तनको वाहक बन्यौं हामी प्रतिको उनीहरू प्रतिको यस असन्तुष्टिको रूपमा र जनताका जवाफ तलबको रूपमा मैले बुझेको छु, मैले लिएको छु। किन यस्तो गर्यो, किन यस्तो भयो भनी आक्रोशित नजरका साथ निर्दोष जनताले झम्टिरहेको जस्तो मैले मानेको छु। मलाई कहिले लाग्छ इतिहासले विगतका हाम्रा आन्दोलनहरूलाई नेपाली जनताको स्वतन्त्र तथा इमान्दार राष्ट्रिय जनवादी आमूल परिवर्तन निम्तिको प्रयोगशालामा मात्र दर्ता गरिदिने त होइन। नेपाली इतिहासको 10 वर्षे कालखण्डबाट गुज्रदै एउटा विशद चर्चित आन्दोलनबाट आएको यस पार्टीको यस महाधिवेशनले जनताका यस्ता असन्तोष तथा जवाब तलब र इतिहासको सम्भावित फैसलालाई अवश्य सम्बोधन गर्नेछ यसो भनेर मैले किन आशा नगरौं। आयोजक नेतागण, उत्सुक सहभागीहरू तथा मित्रहरू, मैले ठूल्ठूला प्रश्नहरू आयोजक नेतागणका अघि उभिएको देखिरहेको छु। त्यसका तिनका सही जवाब समीक्षाबाट, तथ्यबाट सत्य खोज्ने माध्यमबाट ननिकाल्ने हो भने देशमा एक खाले अन्योल कायमै रहनेछ। एउटा लक्ष्य प्राप्तिको निम्ति सुरु गरिएको एउटा आन्दोलन जसको निम्ति राष्ट्र र जनताले अकुत बलिदान गरेका छन् अर्कै वस्तु लिएर दिशा मोड्न पुगेको छ। तब नमिटिने गरी जिज्ञासाहरू उठेका छन्, किन त्यो तत्कालिक लक्ष्य, किन लक्ष्य त्यो तत्कालिक लक्ष्य प्राप्त भएन, त्यो घोषित लक्ष्यलाई कसले अपहरण गर्यो, अथवा के त्यो लक्ष्य लिनु नै समय सापेक्ष थिएन। समयले जवाब खोजिरहेको छ, जिम्मेदार राजनीतिक पार्टीले आफूपट्टि उभिएका यस्ता प्रश्नबाट मुख मोडिरहन सक्छ र सक्दैन भनी म किन आशा नगरौं। मार्क्सवाद उत्पीडित जनता र उत्पीडित राष्ट्रहरूको पक्षधर सर्वहारा वर्गीय विज्ञान सम्मत सिद्धान्त हो भने विश्वभर ख्याति प्राप्त छ। विश्वमा उत्पीडक शासकहरूद्वारा सञ्चालित राष्ट्रहरू पनि छन्। यस्ता शासकहरूबाट सञ्चालित राष्ट्रको परोक्ष संलग्नतामा सञ्चालित आन्दोलनले उत्पीडित राष्ट्रलाई स्वतन्त्रता र मुक्ति दिन सक्दैन भन्ने मार्क्सवादी मान्यता विपरीत आचरण गर्ने राजनीतिक शक्तिले कसरी आफूलाई 24 क्यारेट मार्क्सवादी हो भन्ने दावीलाई प्रमाणित गरिरहन सक्छ। यस्तो आरोपलाई जिम्मेदार आयोजक नेता मित्रहरूले पार्टीको यस 8 राष्ट्रिय महाधिवेशन मार्फत सम्बोधन गर्नुहुनेछ भने मैले किन आशा नगरौं। कुनै पनि सार्वजनिक सिद्धान्तलाई, युनिभर्सल सिद्धान्तलाई कुनै पनि देश विशेषमा त्यसका वस्तुस्थिति र त्यसका विशेषता अनुकूल हुने गरी मात्र लागू गर्न सकिन्छ। यो कुरा मार्क्सवाद र नेपालबारे पनि लागू हुन्छ। नेपालमा मार्क्सवादलाई नेपाली जनताको राष्ट्रिय जनवाद र त्यसको जनवादी सत्ता प्राप्ति निम्तिको आन्दोलनमा सङ्गठित ढङ्गले एकाकार गर्न खोजिएको 72 वर्ष पुगिसकेको छ। तर पनि यस प्रयत्नमा काहीँ कतै ठूल्ठूला भुवाङहरू रहेको प्रतीत भइरहेको छ। हाम्रो आफ्नै राष्ट्रिय जनवादी जनक्रान्ति सम्पादन गर्ने बाटो कुन हो? जति राजनीतिक आन्दोलन गरे पनि र जनताका अधिकारहरू जति बढाए जस्तो लागे पनि किन हामीलाई झन्झन आन्तरिक गोलमा र बाह्य चक्रव्यूहमा फँसिरहेको अनुभव भइरहेको छ? के साँच्चै हामी हाम्रा अन्तर्राष्ट्रिय गुरुहरूका यस्ता शिक्षा र अनुभवहरूलाई नेपालको वस्तुस्थिति
र विशेषता अनुरूप सठिक ढंगले लागू गरिरहेका छौं। आफूलाई विशिष्ट आन्दोलनबाट खारिएका साहसी नव परिवर्तनकारी नेता भएको महसुस गर्ने आयोजक नेता मित्रहरूबाट यसै महाधिवेशनमा पनि उपरोक्त प्रश्नहरूलाई सम्बोधन गर्ने प्रयत्न हुनेछ भने मैले किन आशा नगरौं। अन्त्यमा नेपाली कम्युनिस्ट आन्दोलनका विविध पक्षका विवरण प्रस्तुत गर्नुभन्दा पनि माथि उल्लेखित प्रश्नहरूको सही जवाब खोज्नपट्टि लाग्नु नै आजको प्रमुख दायित्व हो भन्ने मलाई लाग्दछ। यस्ता प्रश्नहरूको जवाब खोज्दै नेकपा माओवादी केन्द्रको यो 8 राष्ट्रिय महाधिवेशन सफलताको साथ सम्पन्न होस् भन्ने म पुनः कामना गर्न चाहन्छु। आमन्त्रणको निम्ति आयोजक पार्टी र नेता मित्रहरूप्रति कमरहरूप्रति धेरै धेरै आभार व्यक्त गर्दछु। धन्यवाद।